नमस्कार, जय गोर्खा। आज पोखरेबुङ नागरी समष्टि अन्तर्गत नागरी धजे होप टी गार्डनमा आज हामी यहाँ आएको छौँ। यहाँ विशेष गरेर दुःखलाग्दो घटना हिजो राति घटेको, नागबहादुर राईज्यूको घर अचानक एउटा आगलागीले गर्दा एकदमै घर दलै सखाप भएको आज हामीले देख्न पायौँ। र यहाँ आएर भेटघाट गऱ्यौँ र हामीले हिजो मात्रै यहाँ पोखरेबुङ नागरी समष्टिको प्रेसिडेन्ट निगम दाजु, हामी दार्जिलिङ विधायक श्री निरज जिम्बाज्यूसित बसेर भेटघाट गऱ्यौँ र यहाँ उहाँको नागबहादुर राईज्यूको घरको जुन घटना हामीले वृत्तान्त उहाँलाई बताएपछि उहाँले एउटा दया देखाउनु हुँदै उहाँले जति सक्दो सहायता गर्नु लागि उहाँले एक महिनाको स्यालेरी एउटा चेक बनाएर उहाँले दिनुभयो। एक महिनाको स्यालेरीको चेक चाहिँ पठाइदिएको छ तपाईँलाई, हो? धन्यवाद। बेसी त हुँदैन, बङ्गालको एमएलएको त बेसी हुँदैन। त यो चेकमा चाहिँ तपाईँले यहाँनिर तपाईँको नाम भरेर एचडिएफसी ब्याङ्कमा बुझायो भने तपाईँलाई क्यास दिइहाल्छ। दार्जिलिङको एचडिएफसी ब्याङ्कमा क्यामा छ, उहाँले तपाईँलाई पठाइदिनु भएको छ। अब राख्ने मलाई होइन, र साथै उहाँले लुगाफाटा तारकोलिनहरू र आमाहरूलाई लगाउने लुगाफाटा, आपाहरूलाई लाउने लुगाफाटा, नानीहरूलाई लाउने लुगाफाटाहरू, यो सबै आज हामी म यहाँ समष्टिको यहाँ तरुण राईज्यूहरू, यहाँ हाम्रो सबै साथीहरू, दार्जिलिङबाट किशोर राई दाजु, हामी आएर उहाँलाई हेरेर चेक पनि आज एमएलए साहबको चेक पनि उहाँलाई हस्तान्तर गऱ्यौँ र उहाँलाई लुगाफाटा सँगसँगै गाउँको कतिजनालाई पनि लुगाफाटा तारपोलिनहरू हामीले दिनु सक्यौँ। र जुन हिसाबले अब हामीले कति एमएलएहरू त अब हामी मिडियामा मात्रै देख्छौँ, ठुल्ठुलो कुरा गरेको मात्रै सुन्छौँ, बोलेको मात्रै देख्छौँ, तर एउटा निरज जिम्बाज्यूलाई हामीले एमएलए बनाएर आज हामीले काहीँ न काहीँ कसै न कसैलाई हामीले मद्दत गर्नु सकिरहेको छौँ, पुर्याउनु सकिरहेको छौँ। उहाँले एउटा ठुलो हृदय देखाएर काहीँ न काहीँ सानोभन्दा सानो आफूले नखाइको नखाइकन भए पनि त्यो परेको जग्गामा अलिकति मद्दत गर्ने उहाँको जुन बानी छ, त्यसले गर्दाखेरि हामी धेरै जग्गा गएर उहाँलाई यो मद्दत पुर्याउनु सकेकोमा नागबहादुर राईको परिवारज्यू, हाम्रो पोखरेबुङ नागरी समष्टिको तर्फबाट अनि सबै सबैजनाको तर्फबाट विधायक एमएलए हाम्रो निरज जिम्बाज्यूलाई अनि हाम्रो पार्टी अध्यक्ष मन घिसिङज्यूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले आज हामीलाई यत्रो मद्दत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँलाई जे जति परेको छ त्यसमा अरूले पनि आएर मद्दत गरिदिया जाओस् भनेर म अपिल गर्न चाहन्छु। भोट कार्ड आफ्नो सन्तानमा क्या, उसको नाम लेखेर भोट कार्ड लगेर क्यास निकाल्नु, तपाईँको नाम लेख्नुहोस्। तपाईँको भोट कार्ड आधार कार्ड छैन त ब्याङ्कले त घर जाने भने कहाँ पत्र हो? भाइ हुन्छ।